ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 11 निर्माण हुन लागेको दिशाजन्य लेदो प्रशोधन केन्द्र स्थल अवलोकन गर्न विदेशी विज्ञ टोली पैदल यात्रामा निस्किए। वडा नम्बर 11 कार्यालयबाट थोरै परतिर पुगेपछि विदेशीले नाक खुम्च्याए, जहाँ राँगा भैँसी बध गरेर लादी जति त्यही फालिएको थियो। सँगै ठोस फोहोर मैला पनि फालिएको उक्त ठाउँ डम्पिङ साइटभन्दा कुनै कम थिएन। विदेशी विज्ञले फोहोर फालिएको ठाउँबाट दुई चार पाइला परतिरको डिलबाट दिशाजन्य लेदो प्रशोधन केन्द्र स्थल निहाले। पागाल सामुदायिक वनभित्रको उक्त ठाउँमा यसअघि नै फोहोर पानी प्रशोधन केन्द्र निर्माण गरी सञ्चालनमा ल्याइएको थियो। 2072 साल वैशाखको भूकम्पले क्षति पुर्याएपछि त्यस यता उक्त फोहोर पानी प्रशोधन केन्द्र बन्द छ। सोही ठाउँमा गोदावरी नगरपालिकाले दिशाजन्य लेदो र फोहोर पानी प्रशोधन केन्द्र निर्माण गर्ने योजना बनाइरहेको छ। दिशाजन्य लेदो प्रशोधन केन्द्र निर्माण गर्न लागेको स्थान हेरेपछि वडा कार्यालयमा यसको डिजाइन र बन्ने संरचनाका विषयमा छलफल भयो। वडा अध्यक्ष नीलबहादुर देसार सहितको छलफलमा नगरपालिकाका इन्जिनियर सीताराम कार्कीले प्रशोधन केन्द्रको सम्पूर्ण रूपरेखाबारे प्रस्तुतीकरण गर्नुभयो। त्यसमा चाहिँ जस्तै पहिला जस्तै हामीले जस्तै दिशाजन्य जुन घरहरूमा सेफ्टी ट्याङ्की जुन गाडीले सोरेर ल्याउँछ त्यसलाई ल्याएर चाहिँ तपाईँको एउटा त्यसलाई स्क्रिनिङ गरेर एउटा ट्याङ्कीमा तिराएपछि चाहिँ त्यहाँबाट एकपट्टि दिशाजन्य पदार्थ तपाईँको छुटिन्छ भने अर्कोतिर चाहिँ यो प्रस्तुतीकरण सकेपछि जब प्रश्नोत्तर गर्ने चरण आयो, विदेशी विज्ञको जिज्ञासा ट्रिटमेन्ट प्लान्टमा भन्दा पनि बाटैमा फालिएको ठोस फोहोर मैलामा केन्द्रित भयो। एफएसटिपीको सञ्चालन अध्यक्षज्यू पनि हुनुहुन्छ, वडाको महिला सदस्य पनि हुनुहुन्छ र निर्वाचित जनप्रतिनिधि पनि हुनुहुन्छ। Is there any plan on the solid waste? The sewage plant is one thing, but the solid waste is also an important part in this. Is there any plan to... solid waste, to your garbage or whatever you can keep it up. It's like, you know, you can use an adult plastic. I don't know if you have any health care, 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 if you have any health care. तर अब यो वाडाबाटको 200 मिटरको दुरीमा नहुँदाखेरि त्यो स्थिति देख्दाखेरि म एकदम रियल्ली मलाई एकदम स्याड भयो। ठिकलसँग धेरै टाढाको कुरा भयो त्यो, तर अहिले त्यो घर अगाडि राखेको फोहोरले ती बस्ने मान्छेहरूलाई धेरै असर गरेको छ। तपाईँलाई एउटा कुराको पिर हो जस्तो लाग्छ मलाई, जुन मैले निर्वाचित जनप्रतिनिधिहरूलाई मान्छे रिसाइहाल्छ कि किन नराम्रो हुने होइन, अब नराम्रो हुन हुँदैन भन्ने धेरै ठाउँमा मैले देखिरहेको छु। जसले मेरो बाँधमा राखेको छ भने मलाई पहिले कारवाही गर्नुपर्छ, अनि माथि यहाँ मतलब चेतमा आउँछ घर चाहिँ बाल दिने बाल तल लिने, अनि मतलब के भने फेरि यहाँ बाल कटिँदैन, त्यो भने उसले चेता पनि दिनु पऱ्यो होइन, त्यो चेता पनि के दिनु पऱ्यो भने तैँले एक पोको फाल्यो भने तैँले 10 पोको बोकेर पठाउँछौ हामी भनेर चेता पनि दिनु पऱ्यो हो। त्यो वडा रहेछ जनप्रतिनिधिहरूले सबै ठाउँ भ्याउँछ, म पऱ्यो भने उहाँ वडा चाहिँ अर्को हुन्छ, मतलब उसले चाहिँ त्यहाँ पुग्छ उसको मतलब पुग्छ त्यहाँ, त्यही हिसाबमा के भने सानो कुरा
त्यो घरको अगाडि जुन फोहोरको अगाडि बस्ने घरहरू छन् नि त्यही भनेको ती घरलाई सबभन्दा बढी असर गर्छ कि ती घरले विरोध गर्न किन सकिरहेको छैन हो मैले यो नबुझेको कुनै बेला हामीले काँडे बाढ पनि लगाएर रोपेका थियौँ कि के भन्छ बोर्डको नाम चाहिँ मलाई आयो सिउँडी त्यस्तो रोपेर एक टाका हामीले त्यो रोपेर पनि त्यो काम गरेको थियौँ त्यो पछि लगभग चार पाँच वर्ष पाँच वर्षपछि त्यो मरेर गयो त्यो पछि हामीले त्यो बारको लागि हाम्रो एउटामा एउटाबाट हो कि कताबाट आएर त्यो बारहरू पनि लगायौँ होइन फोहोर व्यवस्थापनको लागि चाहिँ कताबाट आएर हाम्रो त्यो बारको काम पनि हाम्रो ठुला बुवा काकाहरू सबै मिलेर गर्नुपर्छ अनि बेसिकली त्यो मात्र फोहोर भएन कि अब भैँसी मार्ने बेसिकली फोहोर त्योबाट आयो फोहोर पब्लिकले प्लास्टिक मात्र फाल्ने होइन कि यहाँ रेगा काट्ने फोहोरले गर्दाखेरि डबल फोहोर हुने भएको भएर चाहिँ यो रोकथामको लागि धेरै गाह्रो भएको काम त्यो हो कि तपाईँले सदस्यता लिनको निम्ति एउटा कुरा नेतृत्व गरिदिनु पऱ्यो तपाईँको नाम नम्बर शून्य सय टिपेर राख्नु होला एक अर्को कुरा भनेको त्यहाँ एउटा चाहिँ अन्ताजीले यदि अहिले अन्ताजीले यसलाई अग्री गर्नुहुन्छ वडाजीलाई अग्री गर्नुहुन्छ भने भर्खरै एउटा ठुलो होर्डिङ बोर्ड लेखौँ टिनको र गाडी हालौँ त्यसलाई छ्याक्ने गरेर बाह्रै लाउन भर्खरै सकिँदैन त्यसको बजेट सबै कुरा पनि होला जहाँनिर फोहोर फालेको छ नि त्यहाँ होर्डिङ बोर्ड राख्न त दिन्छ नि यहाँ माथि यस्तो यस्तो लेखेर के फरक पर्यो तर त्यसले अहिले नै रोक्दैन तपाईँले भनेको एउटा त्यसमा अग्री गरौँ मेरो घरको फोहोर मैले बाहिर लगेर फाल्दै होइन अर्काको आँगनमा फाल्यो भने म सभा सभा हुने भने यो मुख्य यो चाहिँ यो सोलिड वेस्टहरूको कारण चाहिँ के हो भने मेम्बर नभन्ने यो जुन यो बाहिरी यो बजार एरियाको त्यो चाहिँ अब भन्नुभयो अब तपाईँले देखेको चाहिँ अब यसलाई यसरी गर्दा अगाडि ठिक हुन्छ भन्ने कुरा गरौँ यो कुरा त अध्यक्षले भन्नुभयो किनभने अध्यक्षले एक्लै प्रयास गरेर पनि उहाँले गरेको प्रयासले केही हदसम्म सुधार भएको तर फेरि बिग्रेको होइन तपाईँले अब यो गर्दा ठिक हुन्छ सर भनेपछि नगरपालिकाको यो फोहोर व्यवस्थापन र वातावरण त्यसपछि आएर विपद हेर्ने सरै आउनु म्याडमै आउनु भएको छ कि प्रमुख होइन यहाँ चाहिँ अब राति फाल्न आउनलाई त्यो सिसी क्यामेरा भइहाल्यो सिसी क्यामेरामा दोषी देखिएपछि कारवाही गर्ने निकाय पनि त चाहियो नि आयो सक्यो एकको आज फलान आज भनेर भोलि केही नहुने हो भने त्यो राखेर केही फाइदा छैन नभए यसो गराउँला नि त जसले फोहोर फाल्छ पाल्पामा अस्ति रक्सी बढी खेल्न पुरस्कृत गर्यो नि त्यस्तै उहाँले वडामा पुरस्कृत गराउँला पाँच छचोटि अर्को एउटा मुख्य समस्या अहिले जुन यो हामी ट्रिटमेन्ट प्लान बनाउनु भने जुन हामी प्लानिङ छ नि त्यो प्लान त योभन्दा अगाडि पनि एक चरण चलिसकेको प्लान हो भूकम्पपछि लथालिङ्ग भयो त्यो बिग्रियो जुन त्यो इन्टेकहरू सबै बिग्रियो अहिले प्रत्यक्ष प्रभाव कसलाई परेर छ त्यही स्थानीय बासिन्दालाई त्यसले त हामीले तत्काल हामीले यो गर्नु पऱ्यो झन् यो म्यानेजमेन्ट गर्न किनभने पहिला त कम्तीमा पाइपलाइनबाट आफ्नो ठाउँमा जान्थ्यो त्यो रिफाइन भएर आउँथ्यो अहिले त के भयो भने ठ्याक्कै घर अगाडि झर्ने जनचेतनामूलक कार्यक्रमहरू व्यक्तिमा घरमा त्यसपछि आएर पसलमा रेस्टुरेन्टहरूमा गर्नुभएको छ कि छैन भन्ने प्रश्न व्यक्तिको जग्गा फालिरहेको छ त्यो जग्गाले के रेट बस्यो भने यहाँ त सार्ने जग्गा भयो यहाँ तपाईँ ठाउँ ठाउँ यसो घुम्नुहोस् त्यहाँ तपाईँको यही मैले अघि उदाहरण दिएँ तपाईँ व्यक्तिको जग्गा फालिरहेको छ कसले फाले त्यसले अनाज गर्नु पर्यो भनेपछि अब यसमा गर्नु पुरै भयो अब यहाँ हाम्रो बेसी पाउनुहरू आउनुभयो उहाँले सबै केही भ्यालु ल्याएर खाएछन् उहाँले त्यो सबै खाए पल उहाँले फाल्नुहुन्छ थाहा छ मलाई उहाँले खल्ती राख्नुहुन्छ वरिपरिको चाहिँ त्यहाँ फोहोर व्यवस्थापन गर्नुपर्छ अन्य कुरामा एकदम बढी हामीसँगै हिँड्नुहुन्छ विरोध गर्दाखेरि झगडा पनि भयो उहाँहरू केटाहरू चाहिँ तिन चारजना केटाहरू पनि झगडा भयो हरेक चिज भयो त्यहाँ प्रशासनले चाहिँ सपोर्ट दिएन मोटो चाहिँ लगेर चाहिँ टुन्थ्यो चार पाँचजनालाई नि लगेर टुन्थ्यो के चाहिँ राँगा काट्नु लगेर नगर प्रहरी स्थानीय प्रशासन अनि सबभन्दा चाहिँ समस्या त्यो देखियो त्यो भएपछि उहाँहरूले चाहिँ त्यो जुन चाहिँ उहाँहरू सामाजिक क्षेत्रमा लाग्यो त्यो अभियानमा लागि परेकाहरू अनि भन्नुभयो कि हामीलाई मात्र किन चाहन्छ बाहिर बाहिर खालिदिन्छ त्यो राग काट्ने त्यही के स्थानीयहरू हो यो बागार घरमा छ साथी सङ्गरी घरले मात्र फालेर त्यो डम्पिङ चाहिँ भएको पक्कै पनि त्यो भएर जाने बाटोमा म हिँडिरहेको छु बाइकमा आउँछ फाल्छ स्विफ्ट जान्छ कि त्यो अब हामी प्रतिनिधिले खुद आँखाले देखेका छौँ अब अहिले सरले भन्नुभएको जस्तो क्यामेरा राखेर त्यो न्यूनीकरण गर्ने नि छँदैछ त्यसमा चाहिँ त्यही मलाई चाहिँ लाग्यो उहाँ
लोकल मान्छे अब हामी त्यो काम त्यो ठाउँमा काम गर्ने भन्ने फोकस गरेर उहाँहरूलाई समेट्यो र उहाँहरूको मात्रै मलाई चाहिँ लाग्यो उहाँहरूको मात्रै गल्ती छैन उहाँहरूले अब छ नि उहाँहरूले नै गरेर सारा फोहोर थुप्रेको चाहिँ उहाँहरू होइन. अब हरेक मठमरी हेर्नुहोस् फोहोर बाहेक के छ यति यति मतलब सिन्दुर राखेर लाने कसेर राखेर लाने फुल यति राखेर लाने सबै त्यहाँ राख्ने अनि हाम्रो नेवारको परम्परा चलाउनु के छ भने जाड पनि चलाउनु पर्ने रस पनि चलाउनु पर्ने होइन त्यो गन्ध आउनु त छुट्टै भयो हरेक मठमरि त्यो मुटीमा त हेर्नुहोस् त्यो फोहोर बाहेक के पनि देख्नु त्यो हिसाब जनचेतना छैन. ठिक छ उहाँले चोखो पानी लगेर मतलब गर्नुहोस् त्यो त फुल चरा त भइहाल्छ. अब यही हाम्रो छिमेकी देश इन्डियामा हेर्नु कुनै मत मैले त्यो मत गर्ने मात्रै छ त्यही हिसाबमा अब यो समाधान गर्ने मतलब मेन त जनचेतना जनचेतना जबसम्म मतलब हुँदैन जनचेतना कसरी दियो जनचेतना भनेको के भने मैले फोन गर्नु पर्दैन मेरो फोनमा आफै मतलब युनिकर्न गर्छु अथवा कुनै मतलब सक्सेस हुन्छु भन्ने कुरा हुनु पर्ने अब गराउने कसलाई हो त्यो गराउनु भनेको अहिले फोर्थ सिनियरसिप त मतलब सर्भिस पढाउ त्यो सर्भिस पढाएको भइरहेको छ हामीले कम्युनिटी नै हो क्या सबै कुराहरू गर्ने किनभने यो पटक पटक चाहिँ हामीहरूले भन्दै आएको कुरा पनि छ होइन र यो दुई महिना पनि भएको छैन जस्तो लाग्छ मलाई होइन हामीले एउटा ओरिएन्टेसन पनि राखेका थियौँ यहाँनिर किन भन्दाखेरि चाहिँ वाइ वी आर डुइङ द्याट भन्ने कुरा गर्नुहुन्छ भने चाहिँ यहाँ कोही कोही हुनु छ उहाँ भाइ पनि हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई होइन त्यो बेलामा हामीले कसरी चाहिँ वेस्टलाई सेग्रिगेट गर्ने र ड्राई वेस्टहरूलाई चाहिँ हामीले के गर्छौँ देयर इज भेरियस सोल्युसन कि अनि हामीले चाहिँ नगरपालिकाले के गर्न खोजिरहेछौँ भन्दाखेरि दाईसँग पनि मैले बसेर मेरो लगभग एक घन्टा जस्तो कुरा पनि भएको छु त्यो विषयमा चाहिँ किनभने म पटक पटक यो वडा नम्बर 11 आउँदाखेरि चाहिँ मैले यो विषयमा चाहिँ मैले पटक पटक हाम्रो वडा सचिवज्यूहरूसँग पनि मैले कुरा उठाएको छु कि हामी नगरपालिकाबाट चाहिँ हामी जे गर्न पनि तयार छौँ तर यहाँबाट पनि केही इनिसिएटिभ चाहिँ स्टार्टअप चाहिँ हुनु पऱ्यो भन्ने कुरामा होइन र हामीले चाहिँ देखेको चाहिँ तिनवटा कुरा भन्नुपर्दाखेरि चाहिँ आई थिङ्क यहाँको वेस्ट म्यानेजमेन्टको लागि चाहिँ हामीले एउटा प्लान नै बनाउनु जरुरी छ होइन त्यो प्लानको लागि चाहिँ हामी अलरेडी रेडी पनि छौँ बट द थिङ इज द्याट कि हाम्रो नगरपालिकाको मेयरज्यू उपमेयरज्यू त्यसै गरी जनप्रतिनिधिज्यूहरूबाट नै यो बोर्डबाट पनि यो कुरा आउनु पऱ्यो कि यो बोर्डबाट कुरा आयो भने चाहिँ देन ओन्ली हाम्रो डिपार्टमेन्टले चाहिँ काम गर्न सक्छ क्या त्यो कुरा चाहिँ आउनु पऱ्यो होइन त्यसको लागि चाहिँ अब हामीले केही होमवर्क गर्नु छ भने मेरो चाहिँ माइन्डमा त्यो मैले चाहिँ केही ड्राफ्टहरू गरिसकेको छु होइन त्यो हिसाबमा चाहिँ अब पहिला चाहिँ म्युनिसिपल बोर्डबाट चाहिँ यसको लागि चाहिँ कमिटमेन्ट चाहियो होइन त्यो कमिटमेन्टको आधारमा चाहिँ हामीले एउटा प्लान बनाउनु पऱ्यो त्यो प्लानको आधारमा चाहिँ कुन कुन कुराहरू चाहिँ हामीलाई चाहिएको छ र वाट वी निड त्यहाँ चाहिँ के कुराहरू चाहिँ हामीले गर्नु जरुरी छ भन्ने कुरा त्यो प्लानबाट एड्रेस भइसकेपछि चाहिँ हामीले त्यसलाई एक्जिक्युट गर्न सक्छौँ र त्यसलाई चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ हामीलाई सपोर्ट गर्नुपर्ने हाम्रो विभिन्न टाइपका अब जस्तो कि हाम्रो म्युनिसिपल पुलिसहरू छ त्यसै गरी एडमिनिस्ट्रेटिभ अफिस पुलिस त हाम्रो यो पुलिस प्रशासन नै छ होइन त्यसै गरी अब हाम्रो यहाँको कम्युनिटी लेड यो टिएलओजहरू छ होइन अब कम्युनिटी मोबिलाइजेसन कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू छ होइन यहाँहरू सबैको सपोर्ट चाहिन्छ हामीलाई क्या त्यो भयो भने चाहिँ आई थिङ्क यो गर्नलाई चाहिँ हामीलाई त्यति साह्रो त्यो बिग च्यालेन्ज पनि होइन जस्तो लाग्छ मलाई तर यति हो कि तर यहाँको समुदायको मान्छेको चाहिँ बिहेभियरल चेन्ज चाहिँ एकदमै जरुरी छ क्या. एउटा चाहिँ हामीले तपाईँहरूलाई बोलाएर नगरपालिकामै एउटा सानो बैठक बसौँ एक दुईजना हामीले फोहोर व्यवस्थापनमै प्राइभेट कम्पनीहरू काम गरिरहेका छन् हाम्रो अहिले सिधै हाम्रो वार्डहेडसँग सम्पर्कमा हुनुहुन्छ उहाँलाई बोलाउँछु म अनि इन्फोको त हावामा काम गरेकोलाई पनि बोलाउँ र तपाईँ हामीले पहिला एउटा चाहिँ बनाऊ एउटा होइन त्यो एउटा चाहिँ योजना बनाऊ होइन त्यो चाहिँ अबको 20-22 दिनभित्र अनि त्यहाँबाट हामीलाई मात्र अनुरोध गर्छु हामी नगरपालिकामै बसेर बनाउँथ्यौँ अथवा बाहिरतिर भन्यो भने कतै होटलतिर हामी नै बुक गरौँला त्यहाँ बसेर एउटा बनाऊ हामी किन त एकैचोटि समुदायमा जाँदा त्यो एउटा गाह्रो हुन्छ. अर्को चाहिँ किन त जो मान्छे हिलामा बसेको छ उही मान्छे उठ्नु प्रयास गर्छ अरू तानेर हुँदैन होइन अगाडि बसेकोलाई पनि एकदम ठुलो पीडा रहेछ उहाँले बताउनु भयो उहाँ हाम्रो साथी हुनु उहाँहरूकै नेतृत्वमा हामी अगाडि बढ्नेछौँ होइन अनि त्यसपछि चाहिँ उहाँ हाम्रो अघि नै हाम्रो वडा सदस्यज्यूले भन्नुभयो उहाँकै अनुरोधमा त्यो अगाडि नै बसेर चाहिँ त्यो बनाऊ र अन्त्य म्याडमलाई भनेको अहिलेलाई चाहिँ सिसिटिभी राख्ने प्रक्रिया के हुन्छ अब नगरपालिकाले अन्यत्र क्षेत्रमा पनि राखेको छ त्यो गरौँ र त्यो बैठकमा अनिवार्य रूपमा नगर प्रहरी र यहाँको प्रहरी प्रशासनलाई पनि बोलाऊ किनभने त्यो यो नगर सुरक्षा चाहिँ अथवा नगरको सफाइ भनेको यहाँका मात्र मान्छेको चाहिँ दायित्व होइन होइन सबैको दायित्व वडा सचिवले
प्रयास गरिराख्नु भएको रहेछ धेरै राम्रो. अब हामीले दिनु पऱ्यो र अब हामीले भन्छौँ नि समुदायको बिहेभियर चेन्ज नभइकन चेन्ज हुँदैन भन्ने कुरामा चाहिँ हामी किन त जस्तो हाम्रो वडा छिज्यू तपाईँ जस्तै सचेत मान्छे भएको भए हामी किन हामी किन त नगरपालिका इन्भाल शाखा किन अध्यक्ष बनाए किन पटेड किन भन्दा हामी भनेको यस्तै बानी प्रयोग सुधार गर्न नसक्ने मान्छेहरूलाई बुझाएर सुधार गरेर लिएर परिवर्तन देखाउन हामी सजिलै भइदिएको भए त सबै सजिलो भइदिएको भए त हामीलाई गाह्रो थिएन नि त. हामी किन भन्दा हाम्रो काम त्यो होइन. त्यो हिसाबले गर्दाखेरि यो अवस्थामा हामीले के अब यसलाई सुधार गर्नै पर्छ भन्ने अन्तिम विकल्प रेखौँ. त्यसो भएपछि अरूलाई दोष लाउनु छोडिदिउँ, हिजोको कुरा छोडिदिउँ, हिजो जति राम्रा भयो तिनलाई लिएर अगाडि बढाउँ. अब हामीले जे कुरा सानो कुरा हामीले गरेर हुने चिजमा पनि मतलब हामी त्यो अर्काको मतलब त्यो भरोसा बसेर मतलब भएन भने आफ्नो आफूले गर्नु सक्ने काम आफूले गर्नु पऱ्यो नि. अब हाम्रो बानी त्यही भएर मैले के भने जबसम्म हामी चेकमा हुँदैन अनुशासनमा बस्दैन र कथा भन्नेले एकदम सुनिन्जेल राम्रो तर सुनेर गइसकेपछि भोलि त्यो घरमा गएर खाना खाएर सुनेपछि फेरि बिर्सिने भोलि कति देखि आउँछ भनेर फेरि सुनाउने भने त्यो नहोस् भन्ने कुरा म भन्न चाहन्छु. त्यहाँ अब खास भने भन्नुपर्दाखेरि मेन मान्छे त्यहाँ मतलब जुन छेउछेउमा बस्ने मान्छे आइदिनु पर्ने हो यस्तो मतलब उसमा चाहिँ आएर गफ नगर्ने अनि हामीले त्यत्रो राम्रो टिङ बनाउनु भन्दाखेरि कोही हुँदैन यहाँ भनेर उफ्रेर जाने होइन. अब कस गर्नु त्यतिकै जनामा छोडि नि. अब अहिले नै भनौँ त अब कति 20-30 घर कतिले त्यो डाइरेक्ट ढल निकास पर्छ. ढल निकास भनेको टोयलेट सुरु त्यसमै हो नि, त्यहाँ सेफ ट्याङ्की छैन. हाम्रो सोच चाहिँ के भने नगरपालिका मेयर साहब उमेर लगायत नगरपालिकाको मतलब सोच चाहिँ के भने अब घरमा सेफ ट्याङ्की बनाउनै नहुने घरमा त अब हामीले कभर गर्नु भएन. त्यसको लागि के सोचेको राख्ने अनि अरूलाई चाहिँ मतलब के भने हाम्रो सेफ ट्याङ्की चाहिँ अनिवार्य बनाउनु पर्ने. त्यसले मतलब सकेसम्म मतलब हामी त्यो बाहिरको त्यो ट्याङ्कर ल्याएर सक्नु होइन. पहिले सुरुमा मतलब एउटा ट्याङ्कर किनेर हेरौँ पुगेन भने अरू किनौँला. त्यो हामीले नि मतलब अरूले 4,000 लिन्छ भने हामी 2,000 लिउँ ला 2,500 लिउँ ला भन्ने सोच बनाएर हामीले मतलब कट्टै गरेर टोयलेट बनाउनुपर्छ र सेफ ट्याङ्क बनाउनुपर्छ भनेर मतलब यो अभियान पनि मतलब नभएको पनि छ.